हेलो एभ्रिवान। सो आजदेखि हामी अल्जेब्रा गर्न गइरहेछौँ र अल्जेब्राबाट तपाईँले 15 मार्क्स स्कोर गर्न सक्नुहुन्छ एसई एक्जाममा। र अल्जेब्राबाट क्वेसन नम्बर 8, क्वेसन नम्बर 9 र क्वेसन नम्बर 10 मा क्वेसन सोधिन्छ। 8 नम्बरमा चाहिँ सिक्वेन्स एन्ड सिरिज हुन्छ। सो आज हामी सिक्वेन्स एन्ड सिरिजको क्वेसनहरू गर्न गइरहेछौँ। सो फर्मुला चाहिँ अलरेडी तपाईँलाई थाहा नै छ होला, थाहा छैन भने म तपाईँलाई नेक्स्ट भिडियोमा फर्मुला अपलोड गर्न सक्छु, कमेन्ट गर्नु होला। अदरवाइज यू क्यान टेक स्क्रिनशट अल्सो, नभए बुकमा अलरेडी छँदैछ। र तपाईँ अप्सन म्याथको स्टुडेन्ट हुनुहुन्छ भने यो सिक्वेन्स एन्ड सिरिज एकदमै सजिलो पनि हुन्छ। सिमिलर क्वेसन नै कम्पलसरी म्याथमा पनि छ। सो लेट्स टेक ए स्टार्ट। यहाँबाट तपाईँले 5 मार्क्स स्कोर गर्न सक्नुहुन्छ सिक्वेन्स एन्ड सिरिजबाट। 5 मार्क्स क्वेसन नम्बर 8 बाट तपाईँले 5 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। सो लेट्स टेक ए स्टार्ट। क्वेसन नम्बर 1 यो चाहिँ कोशी प्रोभिन्समा सोधिएको क्वेसन हो। क्वेसन नम्बर 8 मा 2080 को एक्जाममा सोधिएको क्वेसन। सो यू क्यान सी हियर क्वेसन, मोर देन 650 स्पिसिज अफ द बर्ड आर फाउन्ड इन अरुण भ्याली। ओके, कतिवटा स्पिसिजहरू छ? 650। अमङ देम, लेट्स अमङ देम भनेपछि यो अब काम लागेन, त्यो भित्र के भनेको छ यहाँ? लेट्स अमङ देम द टोटल नम्बर अफ द बर्ड्स अफ 10 स्पिसिज इज 2,46,000 where one species is double। यहाँ one species is double भनेको छ, एउटा अर्को स्पेसिस के छ? डबल छ भनेपछि यो ज्योमेट्रिक सिरिजको क्वेसन भयो। ओके, डबल भनेको छ, रेशियो के छ? डबल छ भनेको 2 छ। अफ द फर्मर स्पेसिस, पहिला भन्दा न्यू रेशियो, नेक्स्ट स्पेसिसको नम्बर के छ? डबल छ। क्वेसन नम्बर ए मा क्वेसनले के भनेको छ? टु विच सिक्वेन्स अफ द गिभन कन्टेक्स्ट इज रिलेटेड। यहाँ कुनसँग रिलेटेड छ? ज्योमेट्रिकसँग, किनभने यहाँ डबलको कुरा भएको छ, समको कुरा भएको छैन। सो द गिभन कन्टेक्स्ट इज रिलेटेड विथ ज्योमेट्रिक सिक्वेन्स हामी यहाँ लेख्नु पर्यो पहिला सुरुमा नम्बर ए मा। सो दिस वान 2080 कोशी प्रोभिन्स क्वेसन नम्बर 8। सो नम्बर 1 को ए मा हामी लेख्छौँ यहाँनिर द given context is related with geometric sequence। okay, geometric sequence। number B, question number B minus the find the number of birds of minimum first species। फर्स्ट स्पिसिस को मिनिमम बर्डहरू कति छ त्यो फाइन्ड आउट गर्नुपर्ने। फर्स्ट स्पिसिस को मिनिमम बर्ड भनेपछि हामीले ए को भ्यालु यहाँनिर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो यहाँनिर कमन रेशियो आर इज इक्वल टु के छ? सो के इन्फर्मेसनहरू दिएको छ पहिले यहाँ लेख्ने। सो कमन रेशियो इज 2, डबलको कुरा भएको छ। सो कमन रेशियो आर इज इक्वल टु 2। कसरी 2 भयो? यहाँनिर हेर्नुहोस् त, वान स्पिसिज इज डबल अफ फर्मर स्पिसिज। नेक्स्ट स्पिसिज जे के हुन्छ? फर्मर डबल हुँदै जान्छ। ओके, त्यसपछि यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ? टोटल नम्बर भनेको सम हो। टोटल नम्बर भनेको सम हो, सम अफ 10 स्पिसिज। टोटल नम्बर अफ बर्ड्स अफ 10 स्पिसिज इज दिस। यहाँनिर सम अफ 10 स्पिसिज इज इक्वल टू कति दिएको छ? 2,46,000। इट मिन्स S10 दिएको छ। S10 इज इक्वल टू कति छ? 2,40,000 र नम्बर अफ बर्ड कति छ? 10 छ। सो वी क्यान राइट हियर टोटल नम्बर अफ बर्ड, टोटल नम्बर अफ बर्ड्स अफ 10 स्पिसिज means S10 is equal to 2,46,000। so number of bird कति भयो यहाँनिर? number of species of birds n is equal to 10। यहाँ पनि 10 छँदैछ हैन, n is equal to 10 here। after that we know that now फर S10 को फर्मुला युज गर्ने अनि के को भ्यालु निकाल्ने? ए को भ्यालु। फाइन्ड द नम्बर अफ बर्ड्स अफ मिनिमम फर्स्ट स्पिसिस। फर्स्ट स्पिसिस को नम्बर अफ बर्ड निकाल्नु पर्ने छ। फर्स्ट स्पिसिस को भनेपछि हामीले ए को भ्यालु निकाल्नु पर्ने। सो एसएन को फर्मुला के हुन्छ? ए आर पावर एन माइनस 1 डिभाइडेड बाई आर माइनस 1। सो एस एन को प्लेसमा के राख्ने? 10 राख्ने। ओके, ए को प्लेसमा ए नै राख्छौँ। आर को भ्यालु कति छ? आर इज इक्वल टु 2। सो वी क्यान राइट 2, एन मिन्स 10
-1 divided by r -1. r को value के छ 2 छ, so 2 - 1. S10 को value कति छ 2,46,000. So we can write here or 2,46,000 is equal to a 2 power 10 भनेपछि 1024 हुन्छ. -1 गर्दाखेरि or do step by step. 1024 -1 by 2 -1 1 1 into this same नै भयो 204600 is equal to a into यो दुईटा सबट्र्याक्ट गर्ने 1023 अब डिवाइड गरिदिने a is equal to 204600 divided by 1023. Therefore a को भ्यालु कति आउँछ 200. So 200. Therefore we can write down the number of birds of minimum first species. सबै क्वेशनबाट लेख्ने हो यो. Species is 200. Okay. So first term निकाल्नु पर्ने थियो. First term कति आयो 200. Now look at question number C. Question number C मा क्वेशनले के भनेको छ यो कुन सिक्वेन्स हो अर्थमेटिक हो जियोमेट्रिक हो यो लेख्दाखेरि हामीले 1 मार्क्स पाउँछौं र नम्बर बी मा हामीले मिनिमम फर्स्ट स्पीसीज को नम्बर फाइन्ड आउट गर्नुपर्ने थियो त्यहाँदेखि हामी 2 मार्क्स पायौं. अब सी नम्बर सी मा पनि 2 मार्क्स स्कोर गर्न सकिन्छ. टोटल 5 मार्क्स को क्वेशन हो. अब हाउ मेनी टाइम्स इज द नम्बर अफ फोर्थ स्पीसीज भनेको हामीले T4 फाइन्ड आउट गर्नुपर्ने छ. हाउ मेनी टाइम्स इज द नम्बर अफ फोर्थ स्पीसीज अफ द बर्ड देन that of second species. हामीले यहाँनिर सेकेन्ड स्पीसीज पनि फाइन्ड आउट गर्नुपर्ने. नम्बर अफ सेकेन्ड स्पीसीज को बर्ड को नम्बर पनि फाइन्ड आउट गर्नुपर्ने. अनि हाउ मेनी टाइम्स भनेपछि हामीले के फाइन्ड आउट गर्नुपर्ने यहाँनिर रेशियो फाइन्ड आउट गर्नुपर्ने हुन्छ. रेशियो हाउ मेनी टाइम्स द नम्बर अफ फोर्थ स्पीसीज अफ बर्ड देन द सेकेन्ड स्पीसीज क्याल्कुलेट इट. सो हामी फोर्थ स्पीसीज पनि फाइन्ड आउट गर्ने, number of fourth species bird and number of second species bird पनि find out गर्ने and then we have to find out a ratio. So here for number C a is equal to कति छ 2 छ. first term कति छ यहाँनिर 200 आएको छ र r is equal to हामीलाई थाहा नै छ 2 छ डबल. so T4 is equal to what and T2 is equal to what fourth species र second species को number of bird find out गर्नुपर्ने. so we know that T4 को फर्मुला के हुन्छ ज्योमेट्रिकमा अर्थमेटिकमा होइन. T4 को फर्मुला हुन्छ AR power 3. So AR power 3 A को भ्यालु कति छ 200 R को भ्यालु 2 power 3. 2 power 3 भनेको 8 into 2 16. So we can write 1600. Similarly T2 पनि फाइन्ड आउट गर्नुपर्ने. T2 को फर्मुला AR power 1. Okay, AR power 1 or AR we can say A means 200 R means our value of R is 2. So 2 write down is equal to 400. How many times भनेको छ. So we have to find out a ratio here. Ratio is equal to T4 divided by T2. So T4 कति छ 1600 divided by T2 कति आएको छ सेकेन्ड टर्म 400. यो दुईटा डिवाइड गर्दा कति आयो 4 by 1 is equal to 4:1. Okay up to here. So we can write down therefore the number of fourth species of bird is 4 times more. फोर्थ स्पीसीज मा के छ 4 times more छ कुन भन्दा देन सेकेन्ड देन that of second species. yes 4 times छ किनभने 4:1 आएको छ. सो 4 गुना छ सेकेन्ड स्पीसीज भन्दा फोर्थ स्पीसीज मा के छ बर्ड को नम्बर 4 गुना छ. यसलाई 4 ले मल्टिप्लाई गर्दा 16 आउँछ. Hope you understand this question number 1 which is taken from Kosi province 2018 मा Kosi province मा सोधिएको क्वेशन छ. Now look at Madhya province question number 8. So question number 2 मा रहेको छ यहाँनिर you can see here Urvashi made a music video and uploaded in a social media. In an interval of every hour new viewers are observed. The video increases equally as below. So first hour मा 500, second hour मा 250,
थर्ड आवरमा 600। अब यहाँनिर हेर्नुहोस् त रेसियो इक्वल छ छैन, डिफरेन्स इक्वल छ। यो दुईटा सब्ट्र्याक्ट गर्दा के आउँछ 50, यो दुईटा सब्ट्र्याक्ट गर्दा के आउँछ 50। यो कस्तो खालको सिक्वेन्स हो, यो अर्थमेटिक हो। रेसियो इक्वल हुँदाखेरि के हुन्छ, ज्योमेट्रिक हुन्छ, तर यहाँ डिफरेन्स इक्वल छ, यो भनेको अर्थमेटिक हो। ओके, नाउ क्वेसन नम्बर ए मा हेर्नुहोस्। क्वेसन नम्बर ए मा क्वेसनले के भनेको छ, इन विच सिक्वेन्स न्यू भ्युअर्स आर इन्क्रिजिङ। कुन रेसियोमा इन्क्रिज भएको छ, कुन सिक्वेन्समा इन्क्रिज भएको छ, अर्थमेटिकमा भएको छ। सो वी क्यान राइट हियर नम्बर ए, न्यू। डाइरेक्टली अर्थमेटिक सिक्वेन्स नलेख्नु होला, यहाँनिर पुरै डिस्क्राइब गरेर लेख्दा राम्रो हुन्छ। न्यू भ्युअर्स आर increasing in an arithmetic sequence. Okay, up to here. Number B. Question number B मा क्वेशनले के भनेको छ, how many total new viewers will be there till 10th hour। अब यहाँ फर्स्ट आवर को दिएको छ, फर्स्ट आवरमा 500, सेकेन्ड आवरमा 250, थर्ड आवरमा 600। अब 10th आवर को निकाल्नु पर्ने हामीलाई, T10 निकाल्नु पर्ने छ यहाँनिर। ओके, टोटल भनेको छ, फाइन्ड द टोटल भ्युअर्स भनेको छ। सो यहाँनिर S10 निकाल्नु पर्ने, टोटल न्यू भ्युअर्स विल बी देयर इन 10th आवर भनेको S10 निकाल्नु पर्ने हामीले यहाँनिर। सो S10 को फर्मुला के हुन्छ, SN को फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ, यो अर्थमेटिक को। सो हियर फर्स्ट टर्म A इज इक्वल टू फर्स्ट आवरमा कति भ्युअर्स थियो 500। त्यसपछि हामी कमन डिफरेन्स निकाल्छौँ यहाँनिर, कमन डिफरेन्स D को फर्मुला के हुन्छ, T2 माइनस T1। T2 भनेको छ सेकेन्ड टर्ममा कति छ 550 छ, फर्स्ट टर्ममा 500 छ, यो दुईटा सब्ट्र्याक्ट गरिदिने। सो वी क्यान राइट हियर 550 माइनस 500, यो दुईटा सब्ट्र्याक्ट गर्दा कति हुन्छ 50 हुन्छ। नम्बर अफ टर्म्स हामीलाई टोटल भ्युअर्स अफ 10 टर्म निकाल्नु पर्ने छ, 10 आवरमा कति भ्युअर्स हुन्छ। सो नम्बर अफ टर्म्स n इज इक्वल टू 10। हामीलाई S10 निकाल्नु पर्ने, सम अफ 10 टर्म निकाल्नु पर्ने छ। सो सम अफ 10 टर्म्स वी क्यान राइट S10 इज इक्वल टू व्हाट, 10th टर्म। नाउ व्हाट इज द फर्मुला अफ SN। SN को फर्मुला के हुन्छ, n by 2 ब्रैकेट 2a प्लस n minus 1d। यस, ओके। सो n को वैल्यू कति छ 10। सो वी क्यान राइट हियर 10 डिवाइडेड बाय 2 इन्टू a को वैल्यू कति छ 500। सो राइट डाउन हियर 500 प्लस n माइनस 1, n को वैल्यू 10 छ। सो 10 माइनस 1, d को वैल्यू कति छ 50। सो राइट डाउन हियर 50। अब क्यालकुलेट गर्ने, यो दुईटा डिवाइड गर्दा 5 हुन्छ, यो दुईटा मल्टिप्लाई गर्ने 2 इन्टू 500 1000 भयो, प्लस यो दुईटा सब्ट्र्याक्ट गर्दा 10 माइनस 1 9, 9 इन्टू 50, 5 9 45। सो हियर 450, यो दुईटा एड गर्ने, एड गर्दाखेरि कति हुन्छ 1450 मल्टिप्लाई बाय 5 गरिदिने। सो 5 इन्टू 1450, वेन यू मल्टिप्लाई वी गेट हियर 7250, 5 25 5 2 20 22 5 5 6 7। सो 7250। सो वी कैन राइट डाउन देयरफॉर there will be 7250 total number of viewers till 10 hour, till 10th hour. Okay, up to here. Now C number, question number C मा क्वेशनले के भनेको छ यहाँ हेर्नुस् त, does the music video make 7250 viewers in 10th hour, find it। अब 10th hour मा 7250 viewers बनाउँछ, यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ भनेपछि n को भ्यालु फाइन्ड आउट गर्नुपर्ने। यहाँनिर हामीले यहाँनिर अलरेडी निकालेको छौं S10 इज इक्वल टु कति छ, S10 इज इक्वल टु 7250। फेरि क्वेशन त्यही क्वेशन सोधेको छ, त्यही अपोजिट सोधेको छ। 10 आवर मा 7250 भ्युअर्स हुन्छ, तर यहाँनिर 10 भनेको छैन, हामीले निकाल्नु पर्ने। 10 आवर मा 7250 भ्युअर्स आउँछ। यहाँ क्वेशनले के भनेको छ यहाँ हेर्नुस् त, डज द म्युजिक भिडियो मेक 7250 भ्युअर्स इन 10 आवर, यस अर नट, दैट वी हैव टु फाइन्ड आउट। डेफिनेटली यस हो, किनभने हामीले यहाँ अलरेडी निकालिसकेका छौं 10 आवर मा कति भ्युअर्स आएको छ 7250। सो डाइरेक्टली यस भनेर तपाईले 2 मार्क्स पाउनुहुन्न। यो क्वेशन कति मार्क्स को 2 मार्क्स को, डाइरेक्टली यस भन्ने बित्तिकै पाउनुहुन्न, यो हामीले सल्भ गरेर शो गर्नुपर्ने हुन्छ। हियर 10 घण्टामा कति भनेको छ 10 आवर मा 7250। सो S
10 और SN जे लेख्दा पनि भयो इज इक्वल टु 7250 A इज इक्वल टु कति छ फर्स्ट टर्म 500 छ D इज इक्वल टु भ्यालु कति छ 50 छ हो कि हैन N को भ्यालु फाइन्ड आउट गर्नुपर्ने ओके अपोजिट अब हामीले सेम फर्मुला युज गर्नुपर्छ SN के फर्मुला युज गर्ने हो SN को फर्मुला के हुन्छ n/2 ब्र्याकेट 2a प्लस n minus 1 D SN को भ्यालु कति छ 7250 इज इक्वल टु n को प्लेसमा n राख्ने डिवाइड बाइ 2 2a को प्लेसमा 500 प्लस n minus 1 D को प्लेसमा हामी के राख्छौं 50 राख्छौं ओके नाउ अब के गर्ने जस्ट वी हैव टु क्याल्कुलेट 7250 इज इक्वल टु n/2 यो दुईटा मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 1000 भयो प्लस यो मल्टिप्लाई गर्ने 50 इन्टु n 50n माइनस 50 इन्टु 1 50 हुन्छ यो और 7250 इज इक्वल टु n/2 यो दुईटा 50n so 50n we have to write 50n यो दुईटा सबट्र्याक्ट गर्ने we can get plus 950 okay up to here after this 7250 is equal to n/2 यहाँदेखि 2 कमन आउँदा 2 कमन आयो रिमेनिङ के हुन्छ 25n प्लस 475 यस 2 कमन आउँदाखेरि 475 5 to the 10 7 to the 14 15 1 4 to the 8 1 9 2 2 and 2 cancel आया so 7250 is equal to ये दुईटा मल्टिप्लाई n into 25n square plus n into 475n okay up to here after this हामीले के गर्ने यो टर्मलाई चाहिँ राइट साइडमा लाने सो 25n square plus 475n minus 7250 is equal to 0 अहिले फ्याक्टराइज गर्नु पर्दैन यहाँनिर के गर्ने 25 475 7250 यहाँ 25 कमन लिने रिमेनिङ के हुन्छ n square plus 19n minus 290 is equal to 0 अब यो 25 तल आउँछ 0/25 भनेको 0 सो रिमेनिङ के भयो यहाँ n square plus 19n minus 219 is equal to 0 हामीले n को भ्यालु निकाल्नु पर्ने छ अब यसलाई फ्याक्टराइज गर्ने n square plus मल्टिप्लाई गर्दा 290 सबट्र्याक्ट गर्दा 19 त्यो नम्बर के हुन्छ 29 र 10 हुन्छ सो 29 minus 10 n minus 290 is equal to 0 or n square plus 29 into n 29n minus 10n minus 290 is equal to 0 or यो दुईटा टर्मबाट कमन यो दुईटा टर्मबाट कमन यहाँ n कमन आउँछ रिमेनिङ n plus 29 यहाँबाट minus 10 कमन आयो रिमेनिङ n plus 29 is equal to 0 फेरि n plus 29 n minus 10 is equal to 0 either or गर्दाखेरि either n plus 29 is equal to 0 n is equal to minus 29 नम्बर कहिले पनि नेगेटिभ हुँदैन सो यहाँनिर इम्पोसिबल लेख्ने ओके इम्पोसिबल अर्को और लिने n minus 10 is equal to 0 so n is equal to we get here 10 so हामीलाई क्वेशनले के भनेको थियो does the music video makes 7250 viewers भिडियो चाहिँ 7250 viewers बनाउँछ 10 घण्टामा यस डेफिनेटली बनाउँछ किनभने यहाँ n is equal to कति आएको छ 10 आएको छ so at last we can write down yes the music video makes 7250 viewers in 10 hours यो चाहिँ कन्क्लुजन लेख्ने पर्छ hope you understand this question number 2 we done from Madhya province र next video मा बागमती र गण्डकी के आउने छ so if you understand this video please like and share with your friends thanks for watching till last keep supporting and keep sharing